मा हामी CA को क्याप 2 अन्तर्गत रहेको एकाउन्टमा हामीले एनएफआरएस यानि कि NAS 1 पढ्न गइरहेका छौँ। फर्स्टली नेपाल स्ट्यान्डर्ड अन अडिटिङ भन्दाखेरि पनि नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 101 नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 01 पढ्दैछौँ हामी। प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्ट भनेको फाइनेन्सियल स्टेटमेन्टलाई कसरी प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ भन्ने यो NAS ले भन्छ। लेट्स हियर डिस्कस द अब फर्स्टली सुन्नु होला कुनै पनि इन्टिटीले चाहिँ अब कसरी आफ्नो फाइनेन्सियल स्टेटमेन्टलाई प्रेजेन्टेसन गर्नुपर्छ भन्ने कुराहरू योले दिन्छ भने फर्स्टली अब्जेक्टिभ के हो त यसको। अब यसको उद्देश्य यानि कि यसको अब्जेक्टिभ भनेको के हो कि अब हामीले जनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि कुन आधारमा हामीले आफ्नो फाइनेन्सियल स्टेटमेन्टलाई प्रेजेन्टेसन गर्नु पर्यो त भन्ने कुराहरू योले हामीलाई बुझाउन जान्छ। जस कारणले हामीले कम्पेरेबिलिटी तुलनात्मक गर्न सक्छौँ हाम्रो अर्गनाइजेसन इन्टिटी र अर्को इन्टिटीसँग या हाम्रा इन्टिटीको पहिलाको वर्षको फाइनेन्सियल स्टेटमेन्ट र यो वर्षको फाइनेन्सियल स्टेटमेन्टलाई कम्पेयर यानि कि तुलना गर्नको लागि हामीलाई फेयरली प्रेजेन्टेसन हुनुपर्छ भनेर NAS 1 को अब्जेक्टिभ हो। आई होप तपाईँहरूले अब्जेक्टिभको बारेमा केही बुझ्नुभयो भन्ने आशाका साथ हामी अगाडि बढौँ। लेट्स हियर अब्जेक्टिभ। द अब्जेक्टिभ अफ दिस स्ट्यान्डर्ड भनेको NAS 1 को चाहिँ उद्देश्य के रहेको छ त त्यो फर्स्टली हामीले त्यसलाई सुन्नुपर्ने हुन्छ ध्यानपूर्वक। इज टु प्रिस्क्राइब द बेसिस फर प्रेजेन्टेसन अफ जनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट। यसको मुख्य उद्देश्य के हो भने अब जनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्टलाई कसरी प्रेजेन्टेसन गर्ने, कुन आधारमा प्रेजेन्टेसन बेसमा प्रेजेन्टेसन गर्नुपर्छ भन्ने कुराहरू यसले बताउँछ। टु इन्स्योर द कम्पेरेबिलिटी बोथ द इन्टिटिज फाइनेन्सियल स्टेटमेन्ट अफ प्रिभियस इयर विथ द करेन्ट इयर भनेको पनि भयो। के भन्छ भने अघिल्लो वर्षका अब गतका वर्षका वित्तीय विवरणहरू फाइनेन्सियल स्टेटमेन्टहरू कुनै पनि इन्टिटीको या आफ्नै इन्टिटीको या अरू इन्टिटीको गतका वर्षका प्रिभियस इयरका फाइनेन्सियल स्टेटमेन्टसँग हामीले तुलनात्मक गर्नको लागि पनि यो एकदमै इम्पोर्टेन्ट उद्देश्य छ भनेर NAS 1 ले भन्छ। लेट्स हियर डिस्कस हाउ टु प्रेजेन्ट फाइनेन्सियल स्टेटमेन्ट। द्याट इज अब त्यो त भन्यो प्रेजेन्टेसन गर्ने त भन्यो अघिल्लो वर्षका फाइनेन्सियल स्टेटमेन्ट र यो वर्षको फाइनेन्सियल स्टेटमेन्ट हेरेर हामीले आफ्नो कम्पनीको पोजिसन के छ भनेर पत्ता लगाउनु त पर्छ त भन्यो। Let's here discuss how to present financial statement. Okay guys, let's discuss here how to present financial statement. फाइनेन्सियल स्टेटमेन्टलाई कसरी प्रेजेन्टेसन गर्नुपर्छ भन्दाखेरि पहिला डेफिनेसन। एट फर्स्ट वान इज यर डेफिनेसन, परिभाषा के छ यसको हेरौँला। अनि फिचर अफ फाइनेन्सियल स्टेटमेन्ट, त्यो फाइनेन्सियल स्टेटमेन्टमा के फिचर हुनु पर्यो, त्यस विशेषता भनेको स्ट्रक्चर भनेको त्यो कस्तो संरचनामा बन्नु पर्यो, कन्टेन्ट भनेको त्योभित्र के कुरा हुनु पर्यो फाइनेन्सियल स्टेटमेन्टमा। यी कुराहरू ध्यानपूर्वक हामीले फाइनेन्सियल स्टेटमेन्टलाई प्रेजेन्ट गर्नुपर्ने हुन्छ NAS 1 ले। अब यसको मिनिङ बुझ्नु होला। इट डज नट प्रिस्क्राइब द वान सिङ्गल फर्मेट अफ द ब्यालेन्स सिट अर्थात् प्रफिट लस एकाउन्ट। यसले चाहिँ तपाईँहरूलाई प्रिस्क्राइब भनेको योले चाहिँ सिङ्गल फर्मेट ब्यालेन्स सिट र यहाँ प्रफिट लस एकाउन्टलाई मात्र नबुझाउने गर्दछ भन्छ। अब केलाई बुझाउँछ त हेर्नु होला। फर इक्जाम्पल कम्पनी म्यानुफ्याक्चरिङ गुड्स एन्ड ब्याङ्किङ कम्पनी हेभ अ डिफ्रेन्ट फाइनेन्सियल स्टेटमेन्ट। एकदमै इम्पोर्टेन्ट। हामीले चाहिँ NAS 1 ले के भन्छ भने ब्याङ्किङ तथा वित्तीय संस्थानहरू ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूले बनाउने जुन ब्यालेन्स सिट र प्रफिट लस एकाउन्ट र हामीहरूले एउटा कम्पनी अनि 2063 गएर दर्ता गरेर कम्पनीको रूपमा व्यवसाय गरेर तपाईँहरूले अब केही प्रफिट कमाउनेको उद्देश्यका साथ म्यानुफ्याक्चरिङ भनेको निर्माण योग्य सामानहरू उत्पादन गर्ने निर्माण योग्य कम्पनीहरू खोल्नुहुन्छ भने तपाईँहरूको र अनि ब्याङ्किङ रिलेटेडको फाइनेन्सियल स्टेटमेन्ट एउटै हुनुपर्छ भन्ने छैन। तर पनि
अब यो मेन बेसिक कन्टेन्ट के हुनुपर्छ भनेर एनएएस वानले भन्छ, जुन हेर्नु होला, दिस स्ट्यान्डर्ड सेट आउट द ओभरअल कन्सिडरेसन फर द प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्ट। एकदमै इम्पोर्टेन्ट यो स्ट्यान्डर्डले के सेट गर्छ भने ओभरअल कन्सिडरेसन फर द प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्ट। फाइनेन्सियल स्टेटमेन्ट भनेको वित्तीय विवरणलाई त्यसलाई प्रेजेन्टेसन गर्नको लागि ओभरअल कन्सिडरेसन पूर्ण रूपमा के कुराहरू चाहिन्छन् त त्योलाई एउटा स्ट्यान्डर्ड गर्ने, सेट गर्ने एउटा समूह, सेट भनेको एउटा अब कुनै रुलहरूमा अर्थात् रेगुलेसनहरूमा सेट गर्ने भनेको जस्तै स्ट्यान्डर्ड तरिकाले दिने काम गर्छ। त्यति मात्र होइन, गाइडेन्स फर दियर स्ट्रक्चर हो। यो फाइनेन्सियल स्टेटमेन्टको स्ट्रक्चर, संरचना कस्तो हुनु पर्यो, मिनिमम रिक्वायरमेन्ट अफ दियर कन्टेन्ट ओके, कन्टेन्ट त्यो अब मेन कन्टेन्टहरू के हुनु पर्यो, त्यो सबै कुराहरू यी भनेका अहिले नै डेफिनेसन, फिचर, स्ट्रक्चर कसरी बनेको छ, कन्टेन्ट्सहरू के हुनु पर्यो फाइनेन्सियल स्टेटमेन्टमा भन्ने कुरा हुन्छ। लेट्स हियर डिस्कस पर्पोज। तपाईँहरूलाई म पर्पोज चाहिँ यो चार्टबाट डिस्कसन गर्न गए। लेट्स हियर डिस्कस द पर्पोज। एनएएस वानको पर्पोज के हो त? फर दिस यु हेभ टु लुक अन यर स्किल्स। पर्पोज 1 नम्बरमा छ फाइनेन्सियल पोजिसन, 2 फाइनेन्सियल पर्फर्मेन्स, 3 क्यास फ्लो। एकदमै ध्यानपूर्वक, फाइनेन्सियल पोजिसन भनेको वित्तीय अवस्था, जुन स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन पनि भनिन्छ एनएफआरएसको भाषामा, जसलाई ब्यालेन्स सिट हामीहरूले भनिने गर्ने काम भनेको ब्यालेन्स सिट, र कसैले यसलाई स्टेटमेन्ट अफ एफियर पनि भन्ने गर्छन्। अब योले फाइनेन्सियल पोजिसनको कुरा त गर्यो। फाइनेन्सियल पोजिसन भनेको आजको दिनमा तपाईँहरूको ब्यालेन्स सिट कस्तो छ त भनेर अब कुनै पनि लगानी गर्दा इन्भेस्टरले हेर्ने कुरा भनेको फाइनेन्सियल स्टेटमेन्ट हो। यो एकदमै एनएएस वानको उद्देश्य भनेको फाइनेन्सियल पोजिसन पत्ता लगाउनको लागि एनएएस वान जानेको हुनु पर्यो। अर्को फाइनेन्सियल पर्फर्मेन्स भनेको वित्तीय यसको पर्फर्मेन्स भनेको कार्यक्षमता कस्तो छ त। यो त स्टेटमेन्ट अफ प्रफिट लस एकाउन्टले देखाउने हो, फर द इयर इन डेटको हुन्छ ओके। जस्तै स्टेटमेन्ट अफ प्रफिट लस एन्ड अदर कम्प्रिहेन्सिभ इन्कम, एकदमै इम्पोर्टेन्ट, ओसिआई भनेर सर्टकटमा भन्छ। अदर कम्प्रिहेन्सिभ इन्कम र स्टेटमेन्ट अफ प्रफिट लस एकाउन्ट र चेन्ज इन इक्विटीमा के फरक छ भन्ने कुराहरू पनि अहिले नै हामी हेरौँला। जुन अदर कम्प्रिहेन्सिभ इन्कमको बारेमा त सर्ट नोट अन भनेर डिसेम्बर 2020-22तिर कहिले सोधेको पनि थियो, आई होप यो चाहिँ रह्यो। अनि क्यास फ्लो भन्छ, क्यास फ्लो भनेको स्टेटमेन्ट अफ क्यास फ्लो भन्छ। 3वटा कुराको लागि एनएएस वान चाहिँ इम्पोर्टेन्ट छ। फर्स्ट चाहिँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेको ब्यालेन्स सिट एकदमै इम्पोर्टेन्ट, र अर्को चाहिँ स्टेटमेन्ट अफ फाइनेन्सियल पर्फर्मेन्स भनेको स्टेटमेन्ट अफ प्रफिट लस एकाउन्ट र अदर कम्प्रिहेन्सिभ इन्कम अर्थात् चेन्ज इन इक्विटी। अर्को चाहिँ क्यास फ्लो भनेको स्टेटमेन्ट अफ क्यास फ्लोज। अब स्टेटमेन्ट अफ क्यास फ्लो र अनि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन ब्यालेन्स सिटलाई अब यी दुईवटा भइसक्यो। अब हामीले नोटहरू गर्नु पऱ्यो, के डिस्क्लोजर दिनु पऱ्यो, एकाउन्टिङ पोलिसी। अब यी भित्र अट्ने आइटम हुँदैनन्, त्यसको लागि नोट्स टु एकाउन्ट भन्ने फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्छ। तल नोट खुलासा गरिदिनको लागि यो नोटहरू लेखे जस्तै यो रह्यो हाम्रो एनएएस वान। लेट्स हियर डिस्कस द स्कोप। त्यो त मैले डायग्राममा भने। अब लिखित रूपमा के छ त एनएएस वानमा स्कोपको बारेमा, जुन हामीले अब स्क्रिनमा एकदमै ध्यानपूर्वक हेर्न सक्छौँ। दिस स्ट्यान्डर्ड स्याल बी एप्लाइड टु अल द जनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट। एकदमै ध्यानपूर्वक हामीले के हेर्नु पर्यो, यो स्ट्यान्डर्ड कहाँ लागु हुन्छ। एप्लाइड भनेको जनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्टमा यो चाहिँ लागु हुन्छ। प्रिपेयर्ड एन्ड प्रेजेन्टेड इन एकोर्डेन्स विथ द नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड। एकदमै ध्यानपूर्वक हामीले के जान्नु पर्यो भने यो स्ट्यान्डर्ड कहाँ एप्लाई हुन्छ भने जनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि, प्रेजेन्टेसन गर्दाखेरि एकोर्डिङ्स विथ नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड एनएएस वानको अनुसारले गर्नु पर्यो भन्दाखेरि पनि स्कोपभित्र आयो यो। अब कसरी जनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्टलाई हामीले बनाउने त? जनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो?
यो भनेको जनरल पर्पोज फाइनेन्शियल स्टेटमेन्ट भनेको आर दोज इन्टेन्डेड टु मिट द निड अफ युजर्स हु आर नट इन द पोजिसन टु डिमान्ड द मेड फाइनेन्शियल स्टेटमेन्ट। एकदमै ध्यानपूर्वक हामीले सुन्नु पर्यो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट। के छ भने जनरल पर्पोज फाइनेन्शियल स्टेटमेन्ट भनेको दोज इन्टेन्डेड युजरहरू, जो तपाईँ हामीहरूले चाहिँ जो अब जस्तै प्रोमोटरदेखि लिएर अब ठुल्ठुला कर्पोरेट सेयर होल्डर, यिनीहरू त कम्पनीभित्रै हुन्छन्, यिनीहरूलाई त अब जतिखेर माग्यो त्यतिखेर हुन्छ। जस्तै तपाईँहरू अब विदेश जाँदै हुन्छ, विदेश या अब नेपालका कुना काप्चाबाट सेयर भरेर सेयर बापत तपाईँहरूलाई 1-2 टुक्रा कम्पनीको परेछ भने तपाईँहरू हामीहरू जस्तालाई इन्टेन्डेड युजर भन्छ। हामी तपाईँहरूले अब कुनै पनि कम्पनीको फाइनेन्शियल स्टेटमेन्ट हेर्नु पर्यो भने नेपालको केसमा त आँखा तरिमर हो, किनकि अब कसरी हेर्ने, कुनै कुनै कम्पनीले त देखाउँदैन पनि। त्यो भएर एकदमै ध्यानपूर्वक के हुनु पर्यो भने यस्ता इन्टिटीहरू, यस्ता अर्गनाइजेसनहरू तिनीहरूले देखाउँदैनन् भने तिनीहरूको अब हामी तपाईँहरू जस्तै आइपिओ परेका साना साना लगानीकर्ताहरू जुन धेरै टाढा टाढाबाट कम्पनीको एक्जिस्टेन्समा छ कि छैन पनि थाहा हुँदैन, यत्तिकै परेको छ भने ओके। अनि जस्तै अब किन्नेवालाहरू त त्यो अब सेकेन्डरी मार्केटको कुरा छोडियो, त्यो मार्केट भइहाल्यो हो। यस्ता इन्टेन्डेड युजरहरूले चाहिँ अब त्यो युजरहरूको आवश्यकताहरूलाई, निडहरू भनेका आवश्यकताहरूलाई मिट भनेको प्राप्ति गर्नका लागि जनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट बनाइन्छ। हु आर नट इन पोजिसन अफ डिमान्ड, जो अहिले चाहिँ डिमान्ड गर्न सक्दैन, पोजिसन टाढा टाढा छन्, जो म्याड फाइनेन्शियल स्टेटमेन्ट भनेर यो रह्यो एकदमै इम्पोर्टेन्ट स्कोप। लेट्स हियर डिस्कस क्लासिफिकेसन अफ इन्टिटिज फर प्रेजेन्टेसन अफ फाइनेन्शियल स्टेटमेन्ट। फाइनेन्शियल स्टेटमेन्ट बनाउँदाखेरि इन्टिटीहरू, संस्थानहरूका क्लासिफिकेसन भनेको वर्गीकरणलाई कसरी प्रेजेन्टेसन अफ फाइनेन्शियल स्टेटमेन्ट देखाउने त। एज पर हेर्नु होला, अब यो एकदमै इम्पोर्टेन्ट। एनएफआरएस एप्लाई टु अल द फाइनेन्शियल स्टेटमेन्ट। सबै फाइनेन्शियल स्टेटमेन्टमा अहिले नेपालमा त एनएफआरएस, नेपाल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्डहरू लगाउनुपर्छ भनेर अहिले त कम्पलसरी जस्तै पनि छ। तर पनि कुनै कुनै सङ्घ संस्थानहरूलाई हामीले वर्गीकरण गर्न सक्छौँ, एनएफआरएस लगाउन सकिँदैन। त्यो ती संस्थाहरूका फाइनेन्शियल स्टेटमेन्टमा एनएफआरएस लगाउन सकिँदैन। किन सकिँदैन भन्ने कुराहरू हेर्नु होला। व्हिच आर प्रिपेयर्ड बाई द डिफ्रेन्ट इन्टिटी, फरक फरक इन्टिटिजहरूले बनाइएका। जस्तै टाइप्स अफ इन्टिटी भनेर यताको कोलममा छ भने एप्लिकेबल एनएफआरएस भन्छ, एनएफआरएस एप्लिकेबल यताको कोलममा रह्यो। अब यसको लागि मेनली के ध्यानपूर्वक सुन्नु पर्यो भने टाइप्स अफ इन्टिटी, इन्टिटीका प्रकारहरू भनेको ह्याभिङ पब्लिक एकाउन्टेबिलिटी भनेको, अब पब्लिक एकाउन्टेबिलिटी भनेको सार्वजनिक उत्तरदायित्व भन्छ नेपालीमा। पब्लिक एकाउन्टेबिलिटीका हरूमा सबैमा एनएफआरएस लागू गर्नुपर्ने हुन्छ। अर्का 1 नम्बरको इन्टिटी सिद्धियो। त्यसै गरी 2 नम्बरमा छ पब्लिक इन्टिटीहरू, गभर्मेन्ट बिजनेस इन्टरप्राइजेज र पब्लिक इन्टरप्राइजेज नट प्रिपेयर फाइनेन्सियल अन्डर एनएसपिएज। यो हेर्नु होला। अब यसमा के भन्छ भने पब्लिक इन्टिटी भनेको अब सार्वजनिक संस्थानहरू, गभर्मेन्ट बिजनेस, सरकारी कर्पोरेसनहरू, बिजनेसहरू, ओके, इन्टरप्राइजेसहरू, पब्लिक इन्टिटिजहरू नट प्रिपेयरिङ फाइनेन्शियल स्टेटमेन्ट अन्डर एनएसपिएज भन्छ। यो अनुसार नबनाउनेहरू चाहिँ यस्ताकोलाई पनि एनएफआरएस लागू हुनुपर्छ भन्छ। र नेक्स्ट 3 नम्बरमा हेर्नु होला स्क्रिनको अगाडि, नट ह्याभिङ पब्लिक एकाउन्टेबिलिटी। इन्टेन्सिटी धेरै लामो हुन्छ, रातोलाई हामी हटाइदिउँ, आँखा कमजोर गराइदिला यसले। अब मेनली हेर्नु होला, जस्तै नट ह्याभिङ पब्लिक एकाउन्टेबिलिटी भनेको पब्लिक एकाउन्टेबिलिटी जसमा छैन त्यस्ता इन्टिटीहरूमा चाहिँ एनएफआरएस फर द एसएमइज भन्छ। ओके, यो स्मल माइक्रो इन्टरप्राइजेसहरू भन्छ एसएमइजहरूमा को लागि। यिनीहरूले चाहिँ एनएफआरएस तिनीहरूको अनुसारले लगाउने। नट ह्याभिङ 4 नम्बरमा हेर्नु होला, नट ह्याभिङ पब्लिक एकाउन्टेबल अदर देन एसएमइज भनेको स्मल जस्तै अब हेर्नु होला एसएमइजहरू, ओके, एसएमइज नट ह्याभिङ पब्लिक एकाउन्टेबल, यस्ता इन्टिटीहरू जसको पब्लिक एकाउन्टेबिलिटी पनि छैन अनि एसएमइज पनि छैनन्, त्यस्तामा चाहिँ एनएएस फोर एमइएस भन्छ। ओके, एमइएसका लागि एनएएस नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड लगाउनु पर्यो।
र चौथो नम्बरमा चाहिँ चौथो त भइसक्यो, पाँचौँ नम्बरमा गभर्मेन्ट बिजनेस इन्टरप्राइजेस एन्ड पब्लिक इन्टिटिजहरू। गभर्मेन्ट सरकारी बिजनेसहरू, इन्टरप्राइजेसहरू र पब्लिक इन्टिटिजहरूमा चाहिँ एनएसपिए एसपिएज लगाउनु पर्ने हुन्छ। क्यारेक्टरिस्टिक्स अफ फाइनेन्सियल स्टेटमेन्ट, यो त अब हाई लेभलको भयो। अब क्यारेक्टरिस्टिक्स अफ फाइनेन्सियल स्टेटमेन्ट, लेट्स हियर डिस्कस। के हुन् त विशेषता फाइनेन्सियल स्टेटमेन्ट हुनका, ती विशेषताहरू हामी अब छलफल गर्न गइरहेका छौँ। जुन जनरल फिचरहरू भन्छ, सामान्यतया विशेषताहरू के हुनु पर्यो, फाइनेन्सियल स्टेटमेन्ट हुनु, ब्यालेन्स सिटमा हुनु पर्यो। एकदमै ध्यानपूर्वक हामीले फर्स्टमा छ गोइङ कन्सर्न भन्छ। गोइङ कन्सर्न भनेको कुनै पनि सङ्घ संस्थाले चाहिँ म आज नै मर्छु भनेर खोल्दैन, यानि कि आज नै म बन्द हुन्छु भनेर खोल्दैन भन्छ। योले भन्छ कुनै पनि हरेक सङ्घ संस्थानहरूले चाहिँ सुरुवातीमा अब जस्तै कुनै पनि व्यक्ति जन्मिँदाखेरि आज नै मर्छु भनेर त जन्मिँदैन भने जस्तै कुनै पनि बिजनेसले चाहिँ म आज नै बन्द हुँदैन भनेर चाहिँ हुँदैन भन्न खोजेको सामान्यतया भाषामा। तर चाहिँ यसको मिनिङ के हो भने फोर्सिबल फ्युचर र कर्टेल लाइफको लागि कुनै पनि सङ्घ संस्थानहरू चल्न चाहन्छन्, त्यो एक नम्बर फिचरको नम्बर एक हो, एनएएस 1ले भन्छ। अर्को कन्सिस्टेन्सी भनेको हरेक कन्सिस्टेन्सी भनेको लगातारमा, जस्तै यो पालि पनि एउटा राम्रो पोलिसी लगाएको छ, अर्को पालि त्यस्तै पोलिसीका साथ हामीले हिसाब बनाउनु पर्यो। हिसाब भनेको खातापाताहरू मेन्टेन गर्नु पर्यो। यी खातापाताहरू भनेकै ब्यालेन्स सिट हो, ब्यालेन्स सिट बनाउनु पर्यो, यसरी भन्छ फाइनेन्सियल स्टेटमेन्टहरू। अर्को एक्रुअल बेसिस भन्छ। एक्रुअल बेसिस भनेको त थाहा छ होला, भनेको इन्कम र एक्सपेन्डिचरहरू अब जुन पिरियडमा भए तापनि हामीले खातापाताका लागि जतिखेर भयो त्यतिखेर नै बुक गर्नुपर्छ, क्यास नआए पनि भन्ने कुराहरू रह्यो। मेटेरियालिटी र एग्रिगेसन भन्छ। मेटेरियल एमाउन्टहरू, मेटेरियलिटी भनेको मेटेरियल एमाउन्टहरू जुन फाइनेन्सियल स्टेटमेन्टलाई जुन ट्रु एन्ड फेयर भ्यूबाट वञ्चित नगराउने हिसाबले मेटेरियालिटीको पनि ध्यान दिनु पर्यो, त्यसै गरी एग्रिगेसनको पनि ध्यान दिनुपर्छ भनेर यो 4 हो, यो 5 नम्बर। अब 6 नम्बर क्यारेक्टरिस्टिकमा चाहिँ अफसेटिङ हेर्नु होला। अफसेटिङ भनेको के भन्छ भने करलाई चाहिँ छुटाउनु भएन भन्छ। जस्तै अफसेटिङ भनेको हरेक इन्ट्रीहरू यस्ता कुराहरूलाई छुटाउने होइन, छुटाउनु पर्यो भने पनि डिस्क्लोजर दिने। के डिस्क्लोजर भनेको नोट्स टु एकाउन्ट भनेर भनेको थियौँ हामीले अहिले भर्खर। त्यसै गरी फ्रिक्वेन्टी अफ रिपोर्टिङ भन्छ। फ्रिक्वेन्सी अफ रिपोर्टिङ भन्छ, रिपोर्टिङ गर्दाखेरि फ्रिक्वेन्सी। अर्को चाहिँ हाम्रो कम्पेराबिलिटी इन्फर्मेसन भन्छ। फ्रिक्वेन्सी अफ रिपोर्टिङ भनेको जस्तै अब यो भनेको के हो कि अब एकै खाले ट्रान्जेक्सनहरू आइरहेका छन्, ती चाहिँ अब ती एकै खाले ट्रान्जेक्सनलाई खालि बार बार रिकर्ड गरेर त्यस्तो समय बर्बाद नगर्नुपर्ने हुन्छ भन्छ। यो जे कुरा पनि जस्तै रिपिट भने मोनोटोनस लाग्दैन। र त्यस्तै भनेको कम्पेरिटिभ इन्फर्मेसन भनेको तुलनात्मक सूचनाहरू इन्फर्मेसन भनेको यो फाइनेन्सियल स्टेटमेन्टमा यस्ता हुनु पर्यो भनेको। अर्को किनकि अब जनरल पर्पोज फाइनेन्सियल स्टेटमेन्ट बनाउने नै कम्पेरिटिभ गर्नको लागि त हो, प्रिभियस र करेन्ट इयरमा, अर्को इन्टिटी र आफ्नो इन्टिटीमा। फियर प्रेजेन्टेसन एन्ड कम्प्लायन्स, यो त एकदमै इम्पोर्टेन्ट लास्ट वान, फियर प्रेजेन्टेसन एन्ड कम्प्लायन्स भनेर हामीले यो 5 6 अनि यो 7 नम्बर हो, यो 8 नम्बर, यो 9 नम्बर हेर्नु होला। यहाँ पनि मैले 9 बनाएर यसरी बेडेर फिचरमा 9वटा फिचरहरू राखिदिए। अब फियर प्रेजेन्टेसन र कम्प्लायन्स विथ एनएफआरएस हामी 1बाटै सुरु गरौँ। जुन यसलाई मैले 9 दिएँ, यो चाहिँ खास फियर प्रेजेन्टेसन 1 हो। अनि गोइङ कन्सर्न 2 हो। हुन त तलमाथि जहाँ लेखिने अब यो सिरियल मिलाउनु पर्छ भन्ने केही छैन, तर पनि हेर्नु होला फियर प्रेजेन्टेसन एन्ड कम्प्लायन्स विथ एनएफआरएस, फियरली प्रेजेन्टेसन हुनु पर्यो फाइनेन्सियल स्टेटमेन्टको, अनि एनएफआरएसलाई कम्प्लाई गरेको हुनुपर्छ भन्छ। लेट्स हियर डिस्कस द
फियर प्रेजेन्टेसन भन्छ। अब फियर प्रेजेन्टेसनलाई हामी हेरौँ एकदम ध्यानपूर्वक। फाइनेन्सियल स्टेटमेन्ट सेल प्रेजेन्ट फियरली एन्ड फाइनेन्सियल पोजिसन, फाइनेन्सियल पर्फर्मेन्स, क्यास फ्लो अफ इन्टिटी, कुनै पनि अब इन्टिटीको क्यास फ्लो, फाइनेन्सियल पर्फर्मेन्स र फाइनेन्सियल पोजिसन भनेको ब्यालेन्स सिट, प्रॉफिट लस एकाउन्ट, अदर कम्प्रिहेन्सिभ इन्कम, क्यास फ्लो, यी तीनटा कुरा 1 2 3 यी तीनटा कुराहरूलाई चाहिँ जहिले पनि फियरली चाहिँ प्रेजेन्टेसन गर्नुपर्छ भनेर भन्छ योले कुनै पनि संस्थाको। एकदम ध्यानपूर्वक, फियर प्रेजेन्टेसन रिक्वायर द फेथफुल रिप्रेजेन्टेसन अफ इफेक्ट अफ ट्रान्जेक्सन एन्ड इभेन्ट। फियर प्रेजेन्टेसन भनेको फेथफुल भनेको सबैले अब त्यसलाई सुहाउँदो या अब सबैले त्यसमा विश्वास भरोसा गर्न योग्य, यसरी हामीले फियर प्रेजेन्टेसन भनेको यही हो भन्छ। रिप्रेजेन्टेसन फेथफुल रिप्रेजेन्टेसन हो जुन ट्रान्जेक्सन कारोबारको त्यहाँ अब प्रेजेन्टेसन हुनु पर्यो, अदर इभेन्टहरूको, ओके, एन्ड कन्डिसनहरूको इन एकोर्डेन्स विथ द डेफिनेसन एन्ड रिकग्नेसन क्राइटेरिया अफ एसेट लायबिलिटी इन्कम एक्सपेन्सेसलाई कसरी पहिचान गर्ने, रिकग्नेसन भनेको पहिचान गर्ने, आइडेन्टिफाई गर्ने, लायबिलिटी इन्कम एक्सपेन्डिचरहरूलाई जसले चाहिँ फ्रेमवर्कलाई सेट आउट गरोस् भनेर भन्छ। यो चाहिँ फियर प्रेजेन्टेसनको बारेमा डिटेल छ। सो द्याट इन अल द सर्कमस्टान्सेस, सबै अवस्थामा चाहिँ एन एन्टिटी एचिभ अ फियर प्रेजेन्टेसन बाई कम्प्लाइन्स विथ एप्लिकेबल एनएफआरएस, सबै अवस्थामा चाहिँ कुनै पनि इन्टिटीले अब फियर प्रेजेन्टेसन एचिभ गर्नका लागि एनएफआरएससँग कम्प्लाई गरेको हुनु पर्यो। फियर प्रेजेन्टेसन अल्सो रिक्वायर इन्टिटी, एन इन्टिटीमा पनि फियर प्रेजेन्टेसन हुनु पर्यो। अब लेट्स हियर डिस्कस अगेन डिटेल हेरौँ हामी। टु सिलेक्ट एन्ड सप्लाई एकाउन्टिङ पोलिसी एज पर एनएएस 1 के अरे 8 चेन्ज इन एकाउन्टिङ इस्टिमेट पोलिसिज एन्ड इरर भन्ने जुन नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 8 छ, त्यहाँ एकाउन्टिङ नीतिहरूलाई कसरी लगाउने भन्ने कुराहरू त्यहाँ दिएको छ। एनएएस 1ले चाहिँ लगाउने कुरा भन्दैन, यसले फियर प्रेजेन्टेसन भनेको फियरली भनेको के अरे फियर प्रेजेन्टेसन भनेको बुझ्नुपर्ने के छ भने हामीले यो पोइन्टले फेथफुल प्रेजेन्टेसन हुनु पर्यो। फियर र फेथफुल प्रेजेन्टेसन सबैले विश्वास हुने तरिकाले कुनै नियम एकाउन्टिङका खातापाता नियम अनुसारले ती एकाउन्टिङ पोलिसिजहरू एकाउन्टिङ नीतिहरूलाई सिलेक्ट गर्नु पर्यो, त्यही अनुसारले हामीले लागू गर्नुपर्ने हुन्छ। एनएएस यो एक्सेप्सनमा भन्छ यहाँनिर, एनएएस इट सेट्स गाइडेन्स सिलेक्टिङ पोलिसी इन एब्सेन्स अफ एनएफआरएस, एनएफआरएसको अब्सेन्समा एनएएस 8ले चाहिँ हाम्रो एनएएस 8 सेट गाइडेन्स फर सिलेक्टिङ पोलिसी सिलेक्सन गर्नको लागि यदि एनएफआरएस के छैन भने त्यसको अनुपस्थितिमा नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 8ले चाहिँ हामीलाई गाइड दिन्छ, निर्देशन दिन्छ। लेट्स हियर डिस्कस टु प्रेजेन्ट द इन्फर्मेसन इन्क्लुडिङ एकाउन्टिङ पोलिसी in a manner that provide relevant, reliable, comparability and understandable information भन्छ। एकदमै ध्यानपूर्वक के हेर्नु पर्यो भने टु प्रेजेन्ट द इन्फर्मेसन इन्क्लुडिङ एकाउन्टिङ पोलिसी, एकाउन्टिङ नीतिहरू सहित हामीले इन्फर्मेसनहरू प्रेजेन्टेसन गर्नु पर्यो। इन सच अ म्यानर द्याट प्रोभाइड रेलिभेन्ट, रिलायबल, कम्पेरेबल, अन्डरस्ट्यान्डेबल इन्फर्मेसनहरू। टु प्रोभाइड एडिसनल डिस्क्लोजर, अब एडिसनल डिस्क्लोजर प्रोभाइड गर्नु पर्यो भने वेन कम्प्लाइन्स विथ द स्पेसिफिक रिक्वायरमेन्ट अफ एनएफआरएस, एनएफआरएसको स्पेसिफिक रिक्वायरमेन्ट अनुसार, विशेष खालको रिक्वायरमेन्ट अनुसार हामीले एडिसनल डिस्क्लोजर दिनु परेछ भने कम्प्लाइन्स हेर्ने, कम्प्लाइन्स भनेको यो अब भ्यालिड छ कि छैन भन्ने कुराहरू। इज सफिसियन्ट टु अन्डरस्ट्यान्ड द फाइनेन्सियल पोजिसन, के अब यो सफिसियन्ट छ त फाइनेन्सियल पोजिसन बुझ्नको लागि, पर्फर्मेन्स बुझ्नको लागि भनेर हेर्नु पर्यो। अब गोइङ कन्सर्न दोस्रो फिचर नम्बर छ। अब गोइङ कन्सर्न भनेको यसलाई त एकदमै इम्पोर्टेन्टका साथ हेर्नु होला। एन एन्टिटी सेल प्रिपेयर फाइनेन्सियल स्टेटमेन्ट अन गोइङ कन्सर्न बेसिस, कुनै पनि सङ्घ संस्थानले यदि वित्तीय प्रतिवेदन फाइनेन्सियल स्टेटमेन्टहरू बनाउनु पर्यो भने उसले चाहिँ अब फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि गोइङ कन्सर्न बेसिसमा बनाउनु नै पर्छ भनेर चाहिँ यो हाम्रो एनएएस 1ले भनेकै हुन्छ। लेट्स हियर डिस्कस इफ एन इन्टिटी हैज डट अपन द इट्स एबिलिटी टु कन्टिन्यू गोइङ कन्सर्न, यदि इन्टिटीलाई डट लाग्यो हामीले गोइङ कन्सर्न बनाउन सक्दैनौँ भन्ने र यसको क्षमतामा डट लाग्यो भने
अब गोइङ कन्सर्न कन्टिन्यू गर्न सकिँदैन भन्ने जस्तो लाग्यो भने द इन्टिटी स्याल त्यस्तो सङ्घ संस्थाहरूले त्यस्तो संस्थाहरूले के डिस्क्लोज के खुलासा गरिदिनु पर्यो भने दोज अनसर्टेनिटी ती अनसर्टेनिटीहरू खुलासा गरिदिनु पर्यो भनेको अनिश्चितताहरू खुलासा गरिदिनु पर्यो कि निश्चित छैन फिक्स छैन भनेर वेन द फाइनेन्सियल स्टेटमेन्ट क्यान नट बी प्रिपेयर अन गोइङ कन्सर्न बेसिस यदि गोइङ कन्सर्न बेसिसमा फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर्ड बनेका छैनन् भनेर हामीले खुलासा गर्नु पर्यो अब गर्ने कसरी भने इट स्याल डिस्क्लोज द्याट फ्याक्ट टुगेदर विथ द बेसिस अन विच इट इज प्रिपेयर फाइनेन्सियल स्टेटमेन्ट भनेको फाइनेन्सियल स्टेटमेन्ट कसरी बनेको छ ओके प्रिपेयर भनेको कसरी बनेको छ त्यही अनुसारले हामीले दुइटालाई फ्याक्ट हुने गरेर चाहिँ डिस्क्लोजर गरिदिनु पर्ने हुन्छ एन्ड रिजन वाइ इन्टिटी इज नट रिगार्डिङ गोइङ कन्सर्न बेसिस किन गोइङ कन्सर्न लागु हुँदैछ भइरहेको छैन भनेर पनि रिजन दिनु पर्यो एक्रुअल बेसिस अफ एकाउन्टिङले के भन्छ हेर्नु होला एन इन्टिटी स्याल प्रिपेयर इज फाइनेन्सियल स्टेटमेन्ट कुनै पनि इन्टिटीले सङ्घ संस्थानहरूले चाहिँ आफ्नो फाइनेन्सियल स्टेटमेन्टलाई कसरी निर्माण गर्नु पर्यो भने एक्सेप्ट फर द क्यास फ्लो स्टेटमेन्ट बाहेक युजिङ एक्रुअल बेसिस अफ एकाउन्टिङ क्यास फ्लोमा त अब क्यासकै फ्लो भइरह भने कहाँ एक्रुअल बनाउने त्यही भएर एक्रुअल बेसिस अफ एकाउन्टिङमा बनाउनु पर्ने हुँदो रहेछ एनएएस वानले भन्दो रहेछ मेटेरियालिटी र एग्रिगेसन भन्छ लेट्स हियर डिस्कस द कन्सेप्ट रिगार्डिङ मेटेरियालिटी के हो त मेटेरियालिटी भनेको यही हो हेर्नु होला स्क्रिनको अगाडि अब एन इन्टिटी स्याल प्रेजेन्ट सेपरेट इच मेटेरियल क्लास अफ सिमिलर आइटम भनेको सिमिलर खाली आइटमहरू मेटेरियल क्लासमा अलग अलग राखिदियो भने झन् मेटेरियालिटी छुट्याउन अलिक फाइदा भयो एन इन्टिटी स्याल प्रेजेन्ट सेपरेट आइटम्स अफ डिसिमिलर नेचर कुनै पनि संस्थाले अब डिसिमिलर नेचर भनेको फरक खाली आइटमहरू छ भने त्यसलाई सेपरेट राखिदिनु पर्यो अर फङ्सन अनलेस दे आर इमेटेरियल भन्छ अपसेट भनेको के हो लेट्स हियर डिस्कस अपसेट एन इन्टिटी स्याल नट अपसेट एसेट्स एन्ड लाइबिलिटी कुनै पनि इन्टिटीले एसेट र लाइबिलिटीहरूलाई कतिखेर चाहिँ अब यो अपसेट गर्नु भएन अर्थात् लाइबिलिटी इन्कम र एक्सपेन्डिचरहरूलाई अनलेस रिक्वायर्ड अर पर्मिटेड बाई एनएफआरएसले नभनेसम्म अब फ्रिक्वेन्सी अफ रिपोर्टिङ भन्छ के हो त फ्रिक्वेन्सी अफ रिपोर्टिङ यो हेरौँ स्क्रिनमा फ्रिक्वेन्सी अफ रिपोर्टिङ भनेको के रहेछ त यो फ्रिक्वेन्सी अफ रिपोर्टिङ भनेको एन इन्टिटी स्याल प्रेजेन्ट अ कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्ट कुनै पनि इन्टिटीले एउटा कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्ट प्रेजेन्ट गर्ने बेला इन्क्लुडिङ कम्पेरिटिभ इन्फर्मेसन ओके कम्पेरिटिभ इन्फर्मेसन एटलिस्ट तपाईँहरूको एनुअल्ली अब वर्षमा चाहिँ कम्पेरिटिभ इन्फर्मेसनहरू एटलिस्ट कुनै पनि इन्टिटीले चाहिँ अब प्रेजेन्ट गर्नुपर्ने हुन्छ भनेको अब फ्रिक्वेन्टली भनेको अब हरेक वर्षमा त ब्यालेन्स सिटहरूदेखि लिएर यिनीहरू खुलासा गरिदिनु पर्यो वेन एन इन्टिटी बनाउनु पर्यो वेन एन इन्टिटी चेन्ज द इन्ड अफ इट्स रिपोर्टिङ पिरियड यदि अब रिपोर्टिङ पिरियड चेन्ज गर्न चाहन्छ कुनै सङ्घ संस्थान भने एन्ड प्रेजेन्ट फाइनेन्सियल स्टेटमेन्ट फर अ पिरियड longer or shorter than 1 year okay as entity shall disclose in addition period covered by financial statement भन्छ एक नम्बरमा द रिजन फर युजिङ अ लङ्गर अर्थात् सर्टर पिरियड लङ्गर पिरियड युज गर्नुको रिजन के छ द फ्याक्ट द्याट एमाउन्ट प्रेजेन्ट इन फाइनेन्सियल स्टेटमेन्ट आर नट इन्टायरली कम्पेरिटिबल भन्छ कम्पेरिटिभ इन्फर्मेसन भनेको एक्सेप्ट वेन एनएफआरएस पर्मिट्स अर्थात् रिक्वायर अदरवाइज इन्टिटी स्याल डिस्क्लोज कम्पेरिटिभ इन्फर्मेसन एनएफआरएसले नभनेसम्म या रिक्वायर्ड गरेसम्म नगर्ने अब भन्यो भने चाहिँ हामीले कम्पेरिटिभ इन्फर्मेसन खुलासा गर्नु पर्यो कन्सिस्टेन्सी अफ प्रेजेन्टेसन कन्सिस्टेन्सली कसरी भएको मानिन्छ भने एन इन्टिटी स्याल रिटेन प्रेजेन्ट क्लासिफिकेसन अफ आइटम अन फाइनेन्सियल स्टेटमेन्ट फ्रम वान पिरियड टु नेक्स्ट पिरियड एक पिरियडदेखि अर्को पिरियडमा चाहिँ
अब यो क्लासिफिकेसन गर्नु पर्यो हरेक आइटमलाई। 1 नम्बरमा it is apparent that another presentation or classification would be more appropriate as per guideline of NAS 8 अनुसार। NFRS require change in presentation structure, content of financial statement. Entity shall clearly identify financial statement. कुनै पनि सङ्घ संस्थानले फाइनेन्सियल स्टेटमेन्टलाई क्लियरली स्पष्ट रूपमा पहिचान गर्नुपर्ने हुन्छ एन्ड डिस्टिङ्ग्विस देम फ्रम इन्फर्मेसन इन द सेम पब्लिस्ड डकुमेन्ट भन्छ। अब सेम पब्लिस डकुमेन्ट भन्दा फरक छन् भनेर डिस्टिङ्ग्विस पनि गर्ने। एन एन्टिटी स्याल क्लियरली आइडेन्टिफाई इच फाइनेन्सियल स्टेटमेन्ट एन्ड नोट्स इन एडिसन एन एन्टिटी स्याल डिस्प्ले फलोइङ इन्फर्मेसन प्रोमिनेन्टली। जस्तै रिपिट त भइरहेको छैन, अदर इन्फर्मेसनहरू त्यही अनुसारले अन्डरस्ट्यान्ड बुझिने गरेर प्रेजेन्टेसन गर्नु पर्यो भन्छ। जस्तै नेम अफ रिपोर्टिङ एन्टिटी, रिपोर्टिङ एन्टिटीको नेम, other means of identificationहरू and any change in information from the end of preceding reporting period. Whether the financial statement are of individual entity अर्थात् ग्रुप एन्टिटी कस्ता हुन् यो हेर्नु पर्यो। डेट अफ रिपोर्टिङ पिरियड, अब रिपोर्टिङ पिरियडको डेट हेर्नु पर्यो। पिरियड कभर्ड सेट अफ फाइनेन्सियल स्टेटमेन्ट अर्थात् नोट्समा। अर्को प्रेजेन्टेसन करेन्सी हेर्नु पर्यो। लेभल अफ राउन्डिङ युज इन प्रेजेन्ट एमाउन्टिङ फिगरमा राउन्डिङ अफ कतिसम्म लिने भन्ने कुरा रह्यो। इन्फर्मेसन टु बी प्रेजेन्टेड इन स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। अब स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा के इन्फर्मेसन हुनु पर्यो भने फलोइङ आर द लाइन आइटम विच आर प्रेजेन्टेड इन फाइनेन्सियल स्टेटमेन्ट। 1 प्रोपर्टी प्लान्ट इक्विपमेन्ट हुनु पर्यो। 2 इन्भेस्टमेन्ट प्रोपर्टी हुनु पर्यो। 3 इन्टेन्जिबल एसेट हुनु पर्यो। 4 फाइनेन्सियल एसेट भनेको एक्सक्लुडिङ एमाउन्ट अन्डर 589 भनेर भन्छ। जस्तै इन्भेस्टमेन्ट एकाउन्टेड युजिङ इक्विटीहरू, बायोलोजिकल एसेटहरू अनि इन्भेन्ट्रिजहरू, ट्रेड र अदर रिसिभेबलहरू, क्यास इक्विभ्यालेन्ट, टोटल एसेट क्लासिफाई हेल्ड फर सेल इन इन्क्लुडिङ डिस्पोजल अफ क्लासिफाइड टु सेल NFRS 5 अनुसार, ट्रेड एन्ड अदर पेएबल हुनु पर्यो। प्रोभिजनहरू हुनु पर्यो। फाइनेन्सियल लाइबिलिटी एक्सक्लुडिङ सोन इन 11-12 भनेको यहाँनिर यो 11 र 12। त्यसपछि लाइबिलिटिज एन्ड एसेट अफ करेन्ट ट्याक्स भन्छ NAS 12ले भन्छ, जुन डेफर ट्याक्स लाइबिलिटी र डेफर ट्याक्स एसेट रह्यो। लाइबिलिटी इन्क्लुडिङ डिस्पोजल ग्रुपहरू क्लासिफाई हेल्ड फर सेल NFRS 5। नन कन्ट्रोलिङ इन्ट्रेस्ट प्रेजेन्टेड विदिन इस्युड क्यापिटल अर्थात् रिजर्भ एट्रिब्युटेड टु ओनर अफ प्रेजेन्ट। अर्को करेन्ट र नन करेन्ट क्लासिफिकेसन भन्छ। करेन्ट र नन करेन्ट भनेको कसरी हो यो पनि NAS 1ले भन्छ। एन एन्टिटी स्याल प्रेजेन्ट करेन्ट नन करेन्ट एसेट। कुनै पनि संस्थाले आफ्नो करेन्ट र नन करेन्ट एसेट कतिखेर प्रेजेन्टेसन गर्छ भने एन्ड करेन्ट एन्ड नन करेन्ट लाइबिलिटिजहरू एज अ सेपरेट क्लासिफिकेसन स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा चाहिँ सेपरेट क्लासिफिकेसन गरिदिनु पर्यो। एक्सेप्ट वेन प्रेजेन्टेसन इज बेस्ड अन लिक्विडिटी। लिक्विडिटीमा अब प्रेजेन्टेसन बेस भए बापत प्रोभाइड इन्फर्मेसन द्याट इज रिलायबल। इन्फर्मेसन चाहिँ रिलायबल हुनु पर्यो एन्ड मोर रेलिभेन्ट पनि हुनु पर्यो। अन्डर प्रेजेन्टेसन बेस्ड अन लिक्विडिटी एन्टिटी स्याल प्रेजेन्ट अल द एसेट्स र लाइबिलिटी। सबै एसेट र लाइबिलिटिजहरूलाई लिक्विडिटी अर्डरमा प्रेजेन्टेसन गर्नु पर्यो तरलताको आधारमा। For some entities such as financial institution, presentation of asset liability in relevant than current and non-current presentation. Such type of entity do not supply goods service within clearly identified operating cycle भन्छ। करेन्ट एसेट भनेको एन एन्टिटी स्याल क्लासिफाई एसेट करेन्ट। कतिखेर करेन्ट एसेट क्लासिफाई गर्छ कुनै पनि एन्टिटीले भने इट इज एक्सपेक्टेड टु रियलाइज एसेट अर्थात् इन्टेन्डेड टु सेल। एसेटलाई रियलाइज गर्यो अर्थात् सेल गर्नको लागि इन्टेन्डेड गर्यो अर्थात् कन्ज्युम गर्नको लागि इन्टेन्डेड गर्यो नर्मल अपरेटिङ साइकलमा। अर्को इट होल्ड एसेट प्राइमरली फर पर्पोज अफ ट्रेडिङ पर्पोजका लागि एसेटलाई होल्ड गर्यो। एक्सपेक्टेड टु रियलाइज एसेट विदिन नर्मल 12 मन्थ आफ्टर द रिपोर्टिङ पिरियड पछि 12 महिनासम्मको लागि अब करेन्ट एसेट भन्न सकिन्छ। एसेट द एसेट इज क्यास अर क्यास इक्विभ्यालेन्ट NAS 7ले भन्छ। एन्टिटी स्याल क्लासिफाई
अदर एसेट एज अ नन करेन्ट। अब करेन्ट लाइबिलिटी भन्छ, इन्टिटी स्याल क्लासिफाई लाइबिलिटी एज अ करेन्ट एक्सपेक्टेड टु सेटल लाइबिलिटी इन इट्स नर्मल अपरेटिङ साइकलमा लाइबिलिटीलाई सेटल गर्न सकिन्छ भने त्यतिखेर करेन्ट लाइबिलिटी। अर्को, इट होल्ड लाइबिलिटी प्राइमरली फोर ट्रेडिङ पर्पोजका लागि होल्ड गर्यो भने करेन्ट लाइबिलिटी। अर्को, लाइबिलिटी इज ड्यू टु सेटल विदिन 12 मन्थ आफ्टर रिपोर्टिङ पिरियड, पछि 12 महिनाभित्र लाइबिलिटी सेटल हुनु पर्यो। इट डज नट ह्याभ एनी अनकन्डिसनल राइट ओके टु डेफर सेटलमेन्ट अफ लाइबिलिटी एट लिस्ट 12 मन्थ आफ्टर रिपोर्टिङ पिरियड। एन एन्टिटी स्याल क्लासिफाई अल द लाइबिलिटी इन एज अ नन करेन्ट अपरेटिङ साइकल हेर्ने त्यतिखेर। अब यो के हो त अपरेटिङ साइकल भनेको? अपरेटिङ साइकल अफ इन्टिटी इज द टाइम बिट्विन एक्विजिसन अफ एसेट भनेको एसेट किनेको या अब क्यासे इन्टेन्डेड टु युज भनेको एक्विजिसन भनेको त्यो हो। एसेटलाई ल्याउँदाखेरि फोर द प्रोसेसिङ दियर रियलाइजेसन इन क्यास, क्यास र क्यासिकको भ्यालु, त्यो एसेट युज गरेर क्यासिकको भ्यालुमा त्यसलाई हामीले रियलाइज गरुन्जेलसम्मको टाइम पिरियड। वेन द इन्टिटी अपरेटिङ साइकल इज नट क्लियरली आइडेन्टिफाई, यदि इन्टिटीको अपरेटिङ साइकल क्लियरली आइडेन्टिफाएबल छैन भने इट इज एज्युम 12 मन्थ मानिदिनु पर्यो। इन्फर्मेसन टु बी प्रेजेन्टेड इन प्रोफिट लस एकाउन्ट सेक्सन अर्थात् स्टेटमेन्ट अफ प्रोफिट लस एकाउन्ट, यसमा चाहिँ इन एडिसन टु आइटम रिक्वायर्ड अदर एनएफआरएस प्रोफिट लस सेक्सन और स्टेटमेन्ट अफ प्रोफिट लस स्याल बी इन्क्लुडेड लाइन आइटम प्रेजेन्ट फलोइङ एमाउन्ट फर द पिरियड। 1 नम्बरमा रेभिन्यू। अर्को, गेन एन्ड लस एराइजिङ डिरिकग्नाइजेस फाइनेन्सियल एसेट मेजर्ड एमोर्टाइज कस्ट, फाइनेन्सियल कस्ट, शेयर प्रॉफिट लॉस of associated joint venture accounted using equity method, gain loss or reclassification of financial asset as per NFS 9 अनुसार ट्याक्स एक्सपेन्सेसहरू सिंगल अमाउन्ट अफ टोटल डिस्काउन्टेड अपरेसन NFRS 5 अनुसार स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनभित्र। अब यो माथिको कुरालाई मैले सर्ट छोटोमा बनाइदिएँ। एसेट यहाँ, लाइबिलिटी यहाँ। एसेटभित्र प्रोपर्टी प्लान्ट इक्विपमेन्ट PPE, अनि इन्भेस्टमेन्ट प्रोपर्टी हुनु पर्यो, टेन्जेबल एसेट हुनु पर्यो, इन्भेस्टमेन्ट बाई इक्विटी मेथड हुनु पर्यो, फाइनेन्सियल एसेट हुनु पर्यो, बायोलोजिकल एसेट हुनु पर्यो, इन्भेन्ट्री हुनु पर्यो, ट्रेड र अदर रिसिभेबल, क्यास र क्यासिकको भ्यालु। लाइबिलिटिज र इक्विटीभित्र ट्रेड र अदर पेएबल, प्रोभिजन, फाइनेन्सियल लाइबिलिटी, नन कन्ट्रोलिङ इन्ट्रेस्ट विदिन इक्विटी, अनि इस्युड क्यापिटल र रिजर्भहरू भने। अब नन करेन्ट भर्सेस करेन्ट हो, हेर्नु होला। एसेट लाइबिलिटी NFRS 5 ले भन्छ, ग्रुप अफ कन्ट्र्याक्ट एसेट लाइबिलिटी NFRS 17 ले भन्यो, करेन्ट इन्कम ट्याक्स एसेट लाइबिलिटी भयो, डेफर इन्कम ट्याक्स एसेट लाइबिलिटिजहरू। स्टेटमेन्ट अफ प्रोफिट लस र अदर कम्प्रिहेन्सिभ इन्कम OCI फाइनेन्सियल पर्फर्मेन्स, प्रोफिट लस भनेको रेभिन्यू हुनु पर्यो, फाइनेन्सियल कस्ट हुन्छन् यहाँ, सेयर प्रॉफिट लस, एसोसिएट जोइन्ट भेन्चरदेखि लिएर इक्विटी मेथडसम्म, ट्याक्स एक्सपेन्सेस, टोटल डिस्कन्टिन्युड अपरेसन NFRS 5 अनुसार प्रॉफिट लस एकाउन्टमा जाने भए। यो NFRS अदर कम्प्रिहेन्सिभ इन्कम OCI सर्टकटमा भन्छ, इच कम्पोनेन्ट अफ OCI बाई नेचर। 1 नम्बरमा सेयर अफ OCI बाई एसोसिएटेड अर्थात् जोइन्ट भेन्चर बाई इक्विटी मेथड ओके विदाउट OCI। अब ट्याक्स एक्सपेन्सेस जाने भयो, टोटल डिस्काउन्टेड अपरेसन जुन NFRS 5 अनुसार। अब प्रोफिट लस एकाउन्ट र अदर कम्प्रिहेन्सिभ, टोटल अदर कम्प्रिहेन्सिभ इन्कम इज इक्वल्स टु कम्प्रिहेन्सिभ इन्कम हुने रहेछ। कम्प्रिहेन्सिभ इन्कम भनेको प्रोफिट लस एकाउन्टमा OCI टोटल अदर कम्प्रिहेन्सिभ इन्कम जोड्यो भने कम्प्रिहेन्सिभ इन्कम आउँदो रहेछ। अब प्यारेन्ट ओनर र NCI भनेको नन कन्ट्रोलेबल इन्टिटी इन्ट्रेस्ट, जस्तै कन्ट्रोलेबल टु नन कन्ट्रोलिङ इन्टेन्ट, जस्तै हेर्नु होला। बट स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी भनेको टोटल कम्प्रिहेन्सिभ इन्कम प्यारेन्ट हो NCI। अनि इफेक्ट अफ रेट्रोस्पेक्टिभ एप्लिकेसन अर्थात् रिस्टेटमेन्ट, मुभमेन्ट अफ इच कम्पोनेन्ट अफ इक्विटी भनेको प्रोफिट लस OCI ओनरहरू, सर्टकटमा भनेको मैले अघिको। र NAS 2 हामी दोस्रो भिडियोमा हेरौँला गाइज। इन्भेन्ट्री यो चाहिँ रह्यो NAS 1, नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 1 चाहिँ यो रह्यो।